नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा मसँग बाल्ट्राको यो एयरपोर्ट छ। यो चाहिँ यसमा विभिन्न समस्याहरू आउँछ। यसको भित्री सामान चाहिँ त्यति पाइँदैन, जस्तै यसको सर्किट बोर्ड जल्यो भने पाइँदैन। अनि यसको मोटरको कनेक्सन जल्यो भने त्यो बोर्ड पाइँदैन हैन। त्यस्तो बेलामा पानी तताउनु मात्रै बनाउन के गर्नुपर्छ र अर्को विभिन्न समस्यामा विभिन्न उपायहरू के छन् म भन्न गइरहेको छु। यो एयरपोर्टमा, यो वाटर हिटरमा, यसमा चाहिँ यो चाहिँ 5 लिटरको हो। 5 लिटरको एयरपोर्ट हो। यसमा चाहिँ 5 लिटरको छ। अब यसमा चाहिँ अनि रिबोइलिङ भनेर एउटा स्विच छ, अनि बोइलिङ र किप वार्मको सिग्नल छ, अनि एउटा चाहिँ डिस्पेन्सर भनेर पानी अटोमेटिकली यसमा अटायो भने आउने खाले छ। अनि यो चाहिँ बाल्ट्रा कम्पनीको हो। अब यसलाई खोल्न चाहिँ पछाडि जानुपर्छ। बाल्ट्रा, यसको चाहिँ मोडल नम्बर चाहिँ BAP 2006 छ हैन। ल यसलाई खोल्न चाहिँ यहाँ एउटा नट हुन्छ, त्यो नटलाई खोलिदिनुहोस् हैन। त्यो नटलाई खोलिदिनु भयो भने यो खुल्छ। यसमा सबभन्दा पहिलो समस्या के हुनसक्छ भन्दाखेरि यसबाट उसबाट अटोमेटिकली पानी आइराख्ने हो। यो डिस्पेन्सरबाट यो स्विच नअठाइकन नि पानी आफै आइराख्ने हुनसक्छ। यो भनेको मेन समस्या हो यसमा। यो चाहिँ दुई प्रकारले हुनसक्छ। पहिलो चाहिँ के हुनसक्छ भन्दाखेरि होरियाबाट पानी अटोमेटिकली आफै आइराख्ने हुनसक्छ। पहिलो चाहिँ के हुनसक्छ भन्दाखेरि यसको यो डिस्पेन्सरको स्विच जलेर हुनसक्छ। होरियाको यो स्विच छ, यो जलेर हुनसक्छ। अर्को चाहिँ यो मोटर हुन्छ, यो मोटरले पानी माथि तान्यो, यहाँबाट तान्यो। त्यो मोटरको कनेक्सन चाहिँ सर्ट भएर जलेको हुनसक्छ। अब यो खोलेर हेरौँ यसमा चाहिँ के भएछ, म तपाईँहरूलाई पुरा देखाइदिन्छु। पहिलो सुरु यो चाहिँ मोटर हो हैन। अनि मोटर यहाँ छ। पहिला मोटरको कनेक्सन के थियो भन्दाखेरि यो चाहिँ मोटर हो। यो दुईवटा कनेक्सन अहिले मैले काटेर राखेको छु। यो दुईवटा मोटरको कनेक्सन चाहिँ ओरिया मोटरको यो सर्किट बोर्ड छ, ओरिया थियो। यो बोर्ड चाहिँ जलेछ यहाँ पछाडिबाट, यो जलेछ। देख्नुभयो भने यहाँ हेर्नु, यो जलेछ, यतापट्टि पनि जलेछ। यो मोटरको यो कनेक्सन हुने ठाउँ जुन चाहिँ यो जले थियो मोटरको, अहिले यताको पिन पनि पछि जल्यो। पहिला मोटरको मात्रै जले थियो। यताको पिनको बारेमा अहिले कुरा गरौँ ल। यताको यो मोटरको पिन जलेपछि मैले के गरेँ भन्ने कुरा म बताउँछु। सिम्पली मैले यो मोटरको दुईवटा कनेक्सन यहाँ जोडिएको थियो, यहाँ एउटा प्लग जस्तो थियो, त्यो प्लग चाहिँ झिकेर काटेर राखिदिएँ। त्यसो गऱ्यो भने पानी यहाँबाट यता यो डिस्पेन्सरबाट खसिराख्दैन। यो मोटर सर्ट भएर हो खसिराख्ने भएको एउटा समस्या हो। यो मोटरको पोइन्टहरू यो जलेर सर्ट भएर हो। यो जलेर यो मोटरको पोइन्टहरू यो सर्किट बोर्डमा जलेर सर्ट भएर हो। त्यही भएर मैले यो मोटरै झिकेर राखिदिएपछि कन्टिन्युसली आफै पानी झरिराख्ने, त्यो स्विच नअठाइकन नि पानी झर्ने समस्या हुँदैन। त्यही भएर तपाईँले चाहिँ यो मोटरको सिम्पली यो प्लग चाहिँ झिकेर राखिदिन्छ। यो बोर्ड चाहिँ यहाँ यसरी राखेको हुन्छ। अनि यो अरूहरू यो पिनहरू जलेको कुरा चाहिँ म अहिले बताउँछु। यो जल्ने कुरा चाहिँ पानी परेर सर्ट भएको हुनसक्छ होइन, अरू समस्याले पनि हुनसक्छ। अब म चाहिँ यो यहाँबाट अटोमेटिकली पानी आइराख्ने अर्को पानी किन आइराख्छ अर्को समस्या। एउटा चाहिँ मोटरको पोइन्टहरू यो सर्किटमा जलेर हुनसक्छ। अर्को चाहिँ यो डिस्पेन्सरको स्विच सर्ट भएर हुनसक्छ। यो स्विच छ जुन स्विच चाहिँ सर्ट भएर हुनसक्छ। अब यो स्विच सर्ट भयो भने के गर्ने भन्ने पनि बताउँछु। मोटर सर्ट भयो भने चाहिँ मोटरको पोइन्टहरू झिकेर राखिदिनु होइन। स्विच सर्ट भयो भने स्विचको पोइन्ट झिकेर राखिदिनु। त्यो यो स्विच चाहिँ खोल्नको लागि यहाँ स्क्रुहरू छ होइन। यो स्क्रुहरूलाई खोल्ने दुईवटा स्क्रु हुन्छ। यो सर्किट बोर्ड चाहिँ जल्यो भने बजारमा पाइँदैन। त्यही भएर हामीले नै
यस अर्कै उपायले यो सर्किट जोड्न प्रयास गर्नुपर्छ। पानी मात्रै तात्ने भयो भने बनाउनुपर्छ। जस्तै यसमा चाहिँ धेरै फङ्सनहरू हुन्छ। बत्ती पानी अटोमेटिकल्ली एउटा स्विच गऱ्यो भने अन गर्ने, आफै आइराख्ने होइन। त्यो फङ्सनहरू नलाइकन आफै स्विच खोल्दैछु मैले, पर्नुहोस्। अनि अब म स्विच सर्ट भयो भने कालो भइदिइहाल्छ होइन। त्यो पोइन्ट चाहिँ काट्दिनु होला। यो पानी आइराख्ने बानी उसलाई। ल अब चाहिँ मोटर जल्यो भने के गर्ने मैले भनिसकेँ होइन। अब चाहिँ स्विच जल्यो भने के गर्ने भनेर मैले चाहिँ यसरी खोल्न मिल्छ। अब यो चाहिँ यसलाई यसरी यत्तिकै राखेको हुन्छ अहिले, यत्तिकै राखेको हुन्छ। अब यसलाई म यसरी पल्टाउँदैछु, तेस्रो बनाउँदैछु। यो भित्रबाट खोल्यो भने यो पनि आउँछ, यसलाई तान्न पर्दैन। अब यसलाई अलिकति माथिबाट यसरी तलतिर तान्यो हुन्छ। तलतिर तान्यो भने यो फुस्किन्छ। अब स्विच चाहिँ हाम्रो यहाँ छ। यो स्विच सर्ट हुनसक्छ होइन। यो स्विच सर्ट भयो भने नि यहाँबाट पानी आइराख्न सक्छ। यो स्विचको सर्ट हुनको लागि सर्ट हुनसक्छ। त्यही भएर यो स्विच चाहिँ यहाँ हुन्छ है। सर्ट भयो भने वरि यहाँ कालो हुन्छ। स्विच भयो भने सर्ट भयो भने वरि यसको कनेक्सन छ स्विचको, यो कनेक्सनमा कालो हुनसक्छ। सिम्पली तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो स्विचको यो दुईवटा कनेक्सन काटेर टेप लगाइदिनुपर्छ। मैले टेप लगाएर राखेको छु। यो दुईवटा स्विचको कनेक्सन वरि यहाँ छ। स्विच यहाँ छ, स्विच यहाँ छ। त्यही भएर काट्नुपर्छ। यो स्विच काटेर सिम्पली टेप लगाइदियो हुन्छ। अनि यो दुईवटा कनेक्सनलाई यत्तिकै राख्यो भने केही फरक पर्दैन होइन। अब यति काटेपछि यो स्विच पनि सर्ट भयो भने केही फरक पर्दैन। तपाईँको अब यहाँबाट पानी आइराख्ने समस्या हुँदैन। ल अब यो यहाँबाट अटोमेटिकली आफै पानी झरिराख्ने समस्या आउने भनेको यही दुई कारणले हो। स्विच सर्ट हुनसक्छ अथवा मोटर यता पछाडिको मोटर जलेको हुनसक्छ। मोटरको पोइन्ट, त्यो मोटरको पोइन्ट जल्यो भने मोटरको उस झिकिदिने, स्विच जल्यो भने यो स्विच काटेर राखिदिने, यही दुईवटा समस्या हो। अब अरू जल्यो भने के गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यहाँ पछाडि हेर्नुहोस्। अब यसलाई फेरि बन्द गर्न चाहिँ यसलाई पोइन्टमा राख्नुपर्छ। यसलाई बन्द गर्नलाई यसलाई पोइन्टमा राख्नुपर्छ होइन। यसलाई मिलाउने, अनि यसलाई यहाँबाट यसरी घुसाउने, ठ्याक्क घुस्छ, यसको नट हुन्छ। अनि यसलाई चाहिँ अलिकति मिलाउने होइन। अनि अब यसलाई यसरी सिधा पार्ने, सिधा पार्यो भने यो आफै मिल्छ। यसरी मिल्छ, बुझ्नु, यता मिल्छ। यो यहाँ यसरी ठ्याक्क मिल्छ यता। अब यो चाहिँ यसको कनेक्सन भयो होइन। अब यहाँ अरू नि जलेछ। मेरो यहाँ यता यहाँ अलि लाइट परेन, यो जलेछ, धेरै नै जलिसकेको छ। यो जल्यो भने के गर्ने भन्दाखेरि अब यो बोर्ड जलेको, यो रातो यो बोर्ड जलेको यो पिनै जलेको थियो। त्यही भएर अब यो बोर्डको यतापट्टि कनेक्सनमा यो कनेक्सन हेरौँ। यतापट्टिको कनेक्सनमा यो चाहिँ यहाँ यो जलेको पोइन्ट चाहिँ यहाँसँग सिरियल्ली छ। त्यही भएर यो यहाँ जलेको पोइन्टलाई काटेर यहाँ डाइरेक्ट जोडे नै हुन्छ। त्यही भएर यहाँ जोडेको डाइरेक्ट यो कम्पोनेन्ट यहाँ थियो, यो काटेर डाइरेक्ट यहाँ यो कम्पोनेन्टमा छुट्टै जोडेर यो पोइन्ट चाहिँ यहाँको काटेर यहाँ जोडेर देख्नुभएको छ होला। तपाईँ सोल्डरिङ गर्दैछु, यहाँको काटेर यहाँ गर्दैछु। किन भन्दा यहाँ जले थियो। अब यो जलेर यो बोर्ड काम नलाग्ने भयो। यो नयाँ बोर्ड पाइएन, त्यही भएर यहाँको काटेर यहाँ जोडेँ। त्यही भएर जलेको पोइन्ट नै यहाँ सिरियल्ली हुन्छ नि, अर्को पोइन्टमा गएर जोडिदियो केही फरक पर्दैन। त्यही भएर अब यसमा समस्या आउने भनेको यही दुईवटा हो। पानी चाहिँ यहाँबाट आइराख्ने हुन्छ। एउटा समस्या त्यो हो, त्यो चाहिँ दुईवटा कारणले हुन्छ। अर्को भनेको यो बोर्ड जल्ने हो, पानी परेर जल्छ अथवा केही सर्ट भएर अथवा कहिलेकाहीँ बढी पावर तानिदियो भने बोर्ड जल्न सक्छ।
त्यही भएर यो दुईवटा समस्यामा तपाईँले यो दुईवटा उपायहरू अपनाउनु होला। अनि मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला।